टाइम पिरियड अफ सिम्पल पेन्डुलम हैन। सो मैले चाहिँ के गरेँ, यो एउटा एम मास भएको चाहिँ पेन्डुलम लिएको छु हैन। जसले गर्दा यसले दिने फोर्स अफ ग्राभिटी चाहिँ कति हुन्छ त, एमजी हुन्छ है। अनि त्यसपछि यो जुन पेन्डुलम छ नि त्यो डिस्टेन्स कभर गरेर एक्स डिस्टेन्स कभर गरेर चाहिँ यहाँ स्टेट 2 मा आउँछ। यो स्टेट 1 थियो, स्टेट 2 मा आउँछ। अनि त्यो एक्स डिस्टेन्स कभर गर्दा जुन एंगल बन्छ नि त्यो चाहिँ कति हुन्छ त, थीटा हुन्छ सपोज। अनि मैले चाहिँ यो यसको लेन्थ जुन छ नि रोपको त्यसलाई चाहिँ एल मानिदिएँ। अब यति चाहिँ गरिसकेँ है। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो थीटा रहेको छ भने ज्योमेट्रीको रुल्स अनुसार यो पनि थीटा हुन्छ। किनकि यो लाइन र यो लाइन चाहिँ प्यारलल रहेको छ, जसले गर्दा करस्पोन्डिङ एंगल के हुन्छ, थीटा हुन्छ। अब यो जुन मेरो कति थियो त, फोर्स अफ ग्राभिटी एमजी थियो। अनि यो थीटा भइसकेपछि यसको दुईटा कम्पोनेन्टमा टुक्रिन्छ। अब यो थीटा भएकोतिर चाहिँ एमजी कस थीटा हुन्छ, यो सिम्पल कन्सेप्ट हो। अनि थीटा नभएकोतिर चाहिँ एमजी साइन थीटा हुन्छ। यति चाहिँ भयो। सिम्पली यसमा हामी डिराइभ गर्दा चाहिँ फोर्सको चाहिँ दुईटा इक्वेसन निकाल्छौँ। अनि त्यसलाई चाहिँ जब सल्भ गर्छौँ नि अनि हाम्रो चाहिँ के आउँछ त, टाइम पिरियड आउँछ है। सो सिम्पली मैले के लेखेँ त, फोर्स एक्टिङ अन द बब इज कति हुन्छ, एफ को फर्मुला चाहिँ एफ इक्वल टू एमए हुन्छ। अनि यहाँ ए को फर्मुला चाहिँ कति हुन्छ है, यहाँ चाहिँ डिस्टेन्स कभर गरेको एक्स होइन, त्यसले भेलोसिटी इक्वल टू के हुन्छ, डिस्टेन्सलाई चाहिँ टाइम डिले डेरिभेटिभ गर्दा चाहिँ मेरो भेलोसिटीको भ्यालु आउँछ, डिएक्सबाट डिटी गर्दा चाहिँ भेलोसिटीको भ्यालु आउँछ। एक्सलेसनको भ्यालु कति आउँछ त, यो भेलोसिटीलाई पनि फेरि टाइमले डेरिभेटिभ गर्दा चाहिँ एक्सलेसनको भ्यालु आउँछ हैन। सो फेरि यसलाई चाहिँ डेरिभेटिभ गर्दा चाहिँ डी स्क्वायर एक्सबाट डिटी स्क्वायर आउँछ। यो चाहिँ के हो, एक्सलेसनको भ्यालु भयो। अब यो एक्सलेसनको भ्यालु यहाँ पुट गर्दा चाहिँ मेरो एफ इक्वल टू के आउँछ त, एमको एम भइगयो। अनि यसको यो भ्यालु पुट गर्दा चाहिँ डी स्क्वायर एक्सबाट डिटी स्क्वायर हुन्छ। यो मेरो एउटा एफ फोर्सको एक्सप्रेसन भयो। अर्को फोर्सको एक्सप्रेसन लेखौँ हैन, फोर्स एक्टिङ अन बब अल्सो, फोर्स एक्टिङ अन बब चाहिँ कति हुन्छ भन्नुपर्दा एफ इक्वल टू माइनस एमजी साइन थीटा हुन्छ, साइन थीटा हुन्छ। यो चाहिँ कसरी भयो भन्नुपर्दा हेर्नुहोस्, यो सुरुमा चाहिँ यो बब यो पोजिसनमा थियो होइन, मतलब हल्का माथि उठेको थियो, एकछिनमा आफै तल आयो रे, आफै तल आयो। त्यो केले गर्दा हो, यो एमजीको यो कम्पोनेन्टले गर्छ, एमजीको यो कम्पोनेन्टले गर्दा चाहिँ यो भित्र आउँछ है। सो त्यसले मैले एमजी साइन थीटा लेखेँ, एमजी साइन थीटा लेखेँ। अनि माइनस किन लेखेँ, किनकि यो भित्रको डाइरेक्सनमा आइरहेकोले मैले माइनस लेखेँ होइन, बुझ्नुभयो। यो ग्राभिटेसनल फोर्सको यो कम्पोनेन्टले गर्दा चाहिँ है यतातिर आएको, त्यसले मैले यो फोर्सलाई चाहिँ के लेखेँ, माइनस एमजी साइन थीटा लेखेँ होइन। एक दुईवटा काम अझ गरिहालौँ है। यो जब एङ्गल जुन छ नि त्यो धेरै सानो भएपछि के, एङ्गल सानो भएपछि होइन, यो साइन थीटा चाहिँ केमा कन्भर्ट हुन्छ, थीटामा कन्भर्ट हुन्छ है। थीटामा कन्भर्ट हुन्छ के त, फोर स्मल भ्यालु अफ थीटा, साइन थीटा थीटामा चाहिँ कन्भर्ट हुन्छ हैन। सो त्यसले हामी यसलाई के लेख्न सक्छौँ, एफ इक्वल टू माइनस एमजी थीटा गर्न सक्छौँ। बुकमा चाहिँ पछि गरेर गएको छ, मैले पहिला नि गर्दै, त्यो खासै प्रब्लमको विषय भएन होइन। अनि त्यसपछि अर्को चाहिँ के गर्न सक्छौँ, यहीँ मैले गरिदिएको है, एक्स यहाँ एक्स छ नि, एक्स भनेको के हो त, एक्स भनेको यो यसलाई पुरै सर्कल मान्दा होइन, यो चाहिँ के हो त, यो चाहिँ कोड, एउटा कोड हो क्या। यदि पुरै सर्कल मान्यो भने यो कोड हो होइन। सो हामीलाई एक त यो रफ मैले गरेको छु है, यो चाहिँ रफ होइन। अर्को फेरि रफ गरौँ न, कोड इक्वल टू के हुन्छ, कोड इक्वल टू के हुन्छ भन्नुपर्दा रेडियस इन्टु एङ्गल हुन्छ। सो कोड भनेको यहाँ चाहिँ एक्स हो, एक्स इक्वल टू रेडियस यसलाई मैले सर्कल माने भने रेडियस चाहिँ यसलाई एल भयो, एल। अनि एङ्गल कति छ, थीटा छ। सो एक्स को भ्यालु चाहिँ एल इन्टु थीटा भयो होइन। ओके, सो यही भ्यालु जब हामी यहाँ पुट गरिदिन्छौँ भने होइन, एफ को चाहिँ भ्यालु के आयो त, एम इन्टु डी स्क्वायर
x को ठाउँमा चाहिँ l थीटा डिवाइडेड बाई dt स्क्वायर यो चाहिँ मेरो f को इक्वेसन आयो यसलाई म इक्वेसन 1 मान्छु है अनि अर्को f को यो आयो यसलाई म इक्वेसन 2 मान्छु हैन सो मैले चाहिँ यही गर्दिएको तपाईको बुकमा पछि गरेको होला तर ठाउँको ठाउँ गर्दिदा के इजी हुन्छ हैन सो यति चाहिँ आयो अनि अर्को f को इक्वेसन यति चाहिँ आयो अब यो दुवैलाई इक्वेट गरौँ न इक्वेटिङ इक्वेसन 1 and 2 हैन इक्वेसन 1 2 लाई इक्वेट गर्दा यो f को भ्यालु र f को भ्यालु दुवैलाई इक्वेट गरौँ m d स्क्वायर l थीटा डिवाइडेड बाई dt स्क्वायर इज इक्वल टु माइनस m g थीटा भएको अब m कट्टा भएको ओके अनि त्यसपछि बाँकी के रह्यो त d स्क्वायर l थीटा है d स्क्वायर l थीटा डिवाइडेड बाई dt स्क्वायर इज इक्वल टु माइनस यो g थीटा भयो ओके अब l छ नि यो चाहिँ कन्स्ट्यान्ट छ के खासमा यो l भनेको कन्स्ट्यान्ट छ हैन तर थीटा चाहिँ टाइममा डिपेन्ड गर्छ यो जुन थीटा छ नि हेर्नुस् यो फिगरमा यो थीटा कम बढी हुँदै गर्छ मतलब टाइममा डिपेन्ड गर्छ तर यो लेन्थ त कन्स्ट्यान्ट हुन्छ त्यसैले यो l लाई चाहिँ म बाहिर लेख्न सक्छु सबभन्दा पहिला और l d स्क्वायर थीटा बटा dt स्क्वायर लेख्न सक्छु इज इक्वल टु माइनस g थीटा भयो अब यो l लाई चाहिँ उतापट्टि पठाइदिउँ और d स्क्वायर थीटा बटा dt स्क्वायर किनकि मलाई यो बिना कन्स्ट्यान्ट को राख्नु छ के बिना कोफिसिएन्ट को राख्नु छ त्यही भएर इक्वल टु l यतापट्टि गयो भने माइनस g बटा l थीटा भयो अब यो माइनसमा छ उतापट्टि पठाइदिउँ d स्क्वायर थीटा बटा dt स्क्वायर प्लस g बटा l थीटा इज इक्वल टु 0 भयो अनि यो यति चाहिँ भयो यही हो हाम्रो चाहिएको खासमा तर g बाई l लाई फेरि हामी w मा कन्भर्ट गर्न सक्छौं यसपछि म यहाँ लेख्दिन्छु हैन सिन्स हामीलाई थाहा छ ओमेगा भनेको यसो हेर्नु होला नोटिस है म बिर्से ओमेगा इक्वल टु g बटा l हुन्छ हैन रुट अन्डर g बटा l हुन्छ है मतलब g बटा l लाई चाहिँ हामी के लेख्न सक्छौं ओमेगा स्क्वायर इक्वल टु g बटा l लेख्न सक्छौं हैन सिन्स यो भएकोले यसलाई म इक्वेसन 3 भन्छु हैन सिन्स यो भएकोले इक्वेसन 3 बिकम्स अब सिम्पली g बाई l को ठाउँमा चाहिँ हामी ओमेगा स्क्वायर लेख्न सक्छौं यानी कि यो चाहिँ केमा कन्भर्ट भयो त d स्क्वायर थीटा बटा dt स्क्वायर प्लस ओमेगा स्क्वायर थीटा इक्वल टु 0 मा कन्भर्ट भयो हैन सो यही हामीलाई के त इक्वेसन चाहिएको हैन यो चाहिँ के को इक्वेसन भन्नुपर्दा differential this is differential equation of simple harmonic motion हैन यति हो के हामीलाई चाहिएको तर हामीले निकाल्नु के पर्ने हो त खासमा टाइम पिरियड निकाल्नु पर्ने है सो टाइम पिरियड निकाल्नुको लागि हामीलाई यो कुरा थाहा छ है यो कुरा नाउन नै हो तपाईको बुकमा अलरेडी एजुम गरेको छ यो फर्मुला हैन सो कहाँबाट यो फर्मुला नसोध्नु होला सो फोर टाइम पिरियड हैन फोर टाइम पिरियड को लागि चाहिँ के गर्ने त यो फर्मुला चाहिँ पहिला लेखिदिउँ ओमेगा इक्वल टु रुट अन्डर g बटा l भएको अनि टाइम ओमेगा को फर्मुला चाहिँ हामीलाई के हुन्छ थाहा छ ओमेगा को फर्मुला 2 पाई f ओमेगा इक्वल टु 2 पाई f हुन्छ है त्यसले ओमेगा को ठाउँमा मैले 2 पाई f लेखिदिए इक्वल टु यो जस्ताको त्यस्तै g बटा l भयो अब f भनेको फ्रिक्वेन्सी को कति फर्मुला हुन्छ 1 बट्टा टाइम हुन्छ 1/t f इक्वल टु 1/t हुन्छ है त्यसले 2 पाई बाइ t इक्वल टु g बटा l भयो है म चाहिँ के गर्छु दुवैलाई उल्टाइदिन्छु डिनोमिनेटर र नोमिनेटरलाई उल्टाइदिन्छु जसले गर्दा मेरो t बट्टा 2 पाई इक्वल टु यता पनि उल्टाइदियो भने रुट में l बट्टा g हुन पुग्छ मलाई के को भ्यालु चाहियो t को भ्यालु चाहियो त्यसले यो 2 पाई जुन छ नि त्यो उतापटि जान्छ
अनि फाइनली मेरो टाइम पिरियडको टी को भ्यालु कति हुन्छ त यो डिभाइडेडमा छ उतापट्टि मल्टिप्लाईमा हुन्छ 2π√L बट्टा जी हुन्छ अरे भाइ L बट्टा जी हुन्छ है यही हो मेरो टाइम चाहिएको के त रिक्वायर्ड इक्वेसन फर टाइम पिरियड अफ एसएलसिएम यो के इक्वेसन त टाइम पिरियड अफ सिम्पल हार्मोनिक मोसन यति हो के सो कस्तो लाग्यो स्क्रिनशट तान्नु है यहाँ भइगयो त्यसपछि यहाँ भइगयो हैन यति हो ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो हेर्दा चाहिँ तपाईले गाह्रो लाग्यो होला तर कसरी सम्झिने कसरी त्यो चाहिँ म भनिदिन्छु सिधा f को एउटा फर्मुला यसो बुझ्ने रट्ने जे गर्दा पनि हुन्छ f को यो बुझ्ने अनि यो x को भ्यालु चाहिँ l थीटा हुन्छ है यो कारणले गर्दा x को भ्यालु l थीटा हुन्छ भनेर चाहिँ यसमा f को फाइनल भ्यालु चाहिँ रट्ने अनि अर्को f को यो भ्यालु हेर्ने अनि त्यसपछि sin थीटालाई थीटा लेख्न सक्छु भनेर यो रट्ने अनि त्यसपछि त के हो र दुवैलाई इक्वेट गर्दा गर्दै तपाईले गर्दा गर्दै चाहिँ यसमा चाहिँ कुनै पनि कोफिसिएन्ट राख्न दिनु भएन अनि यस्तो फर्ममा ल्याइदिने नभए इक्वेसन 3 पनि रट दिने है अनि त्यसपछि यो इक्वेसन भयो अनि यो g बटा l लाई चाहिँ हामी w स्क्वायर लेख्न सक्छौं भनेर बुझ्ने अनि जसले गर्दा यो मेरो इक्वेसन आउँछ हैन अनि अगेन टाइम पिरियडको लागि चाहिँ यो रट्ने यो चाहिँ रट्नै पर्ने कुरा हो अनि ओमेगा को भ्यालु यो छ ओमेगा को भ्यालुलाई चाहिँ पहिला चाहिँ 2πf लेख्ने 2πf लाई 2π/t मा टुक्र्याउने र त्यहाँबाट t को भ्यालु पत्ता लगाउने सो मोस्ट एक्जाममा चाहिँ मैले चाहिँ कसरी पास गरेको थिएँ सिम्पली मैले चाहिँ यो रड दिएको थिएँ है अनि यो रड दिएको थिएँ हैन अनि त्यसपछि स्टेप्स रड दिएको छ कि म इक्वेट गर्छु त्यसपछि यतिसम्म ल्याउँछु त्यसपछि यो रड दिन्छु अनि यहाँबाट म टाइम पिरियडको भ्यालु चाहिँ यति ल्याउँछु हैन 3-4 वटा स्टेप मात्र रट्दा पनि पुग्छ के है सर पुरै लाइन बाइ लाइन रट्नु पर्दैन टेक्निकली रट्ने कि मतलब यसको मेटा डेटा रट्ने हैन एक्ज्याक्टली डेटा नरट्ने मेटा डेटा रट्ने कि के पढ्दा मलाई पुग्छ कुन इक्वेसन रट्दा चाहिँ पुग्छ त्यो त्यति थाहा पायो भने त अब फिजिक्सको जस्तो सुकै इक्वेसन पनि सल्भ गर्न सकिन्छ